होइन के हो आज मन्दिरमा केही चहल पहल देख्दिनँ। साउनको महिना छ, यतिन्जेलसम्म त सारा भक्तजनहरू आइसक्न पर्ने, बोलबमहरू आइसक्न पर्ने, दुध फलफुल मिठाई चढाउनु पर्ने। के हो फेरि हडताल भयो कि क्या हो मन्दिरमा? यहाँ मात्रै होइन प्रभु, आज काठमाडौँ सारा संसारै सुनसान छ। बाटोमा कसैलाई हिँड्न दिएको छैन। अब भनौँ भने हजुरको मन्दिर वरिपरि त एकजनालाई पनि छिर्न दिएको छैन नि। किन यस्तो भइरहेको छ त? हजुर महादेवलाई भेट्नलाई अर्को प्रभु आउँदै हुनुहुन्छ अरे। को प्रभु? को हुनु? उही त हो नि, मोदेश्वर महादेव आउँदै हुनुहुन्छ अरे। के मोदेश्वर? होइन, को हो यो मोदेश्वर? कहाँबाट आउनेलाई मोदेश्वर? दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति इस्टर अफ द डेमा यो गाई जात्रा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, कलाकारहरूले, हास्य कलाकारहरूले आम दर्शकलाई गाई जात्रा देखाउने तयारी गरिरहेका छन्। तर हामी यहाँहरूलाई कलाकारहरूको गाई जात्रा देखाइरहेका छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद। यहाँहरू तिनैजना चर्चित हास्य कलाकारहरू हुनुहुन्छ। यहाँहरूको परिचय त मैले दिनै पर्दैन। दर्शकहरूले यहाँहरूको अनुहार देख्ने बित्तिकै ठ्याक्कै चिनिहाल्नुहुन्छ होइन। देवीरामजी सबैले चिनिहाल्नुहुन्छ। तपाईँहरूको तयारी कस्तो छ गाई जात्राको? हाम्रो तयारी करिब करिब सिद्धिन लाग्यो, तयारी पूर्ण हुँदैछ। तपाईँको रोल के छ यो पटक गाई जात्रामा? दर्शकहरू तपाईँले के दिनुहुन्छ भनेर आउने? हाम्रो प्रहसनको शीर्षक अहिले हामीले देवीराम लिएर मैले गरेँ, राजाराम दाईको मेरो पनि संवाद अहिले हामी सुनाउन लागेका छिन्। हाम्रो प्रहसनको शीर्षक नि जय मोदेश्वर। हाम्रो देशमा नाट्यश्वर, महेश्वर, जगदेश्वर महादेव हुनुहुन्थ्यो, अर्को मोदेश्वर त आउनुभयो। अनि त्यही मोदेश्वरको आगमन पछिको अवस्था कोही बारेमा छ। तपाईँहरू बिचको त्यो रिहर्सल पनि हेरिहालौँ न। यो चाहिँ एकदम एक्सक्लुसिभ हो। दर्शकलाई देखाउनुभन्दा अगाडि हामीले दर्शकहरूलाई चाहिँ देखाउनको लागि कैद गरिरहेका छौँ। होइन, यो मोदेश्वर भन्ने कहाँबाट आउने हो? किन आउँदैछ यहाँ अकस्मात? के लिन आउँदैछ? लेने नहीं प्रभु, देने को आया है। देने को नेपाल को इतना दिया कि नेपाल पूरा को हल्ला दिया। ए, नेपालै हल्लाए? नेपालै हल्ला दिया। ए, त्यही भएर सुनकोसीमा बाढी पहिरहेको हो? नहीं प्रभु नहीं, वो तो दैविक प्रकोप था। इससे तो हमारे मोदेश्वर भी बहुत चिंतित है। ए, तर हाम्रा नेपालका नेताहरू त चिन्तित भएको देखिरहेको छैन त मैले। मौका ही नहीं मिला उन लोगों को। वो मोदेश्वर आने की खुशी में इतना खुश हुआ कि उन लोगों को दुख होने का मौका ही नहीं मिला। बस ठिक छ। आज यत्रा भक्तजनहरू घरबार विहीन भएका छन्, त्यत्रो सयौँका सङ्ख्यामा मृत्यु भएको छ। यत्रो दैवी प्रकोप पर्दाखेरि के हेरिरहेका छन् ती नेताहरू? र मैले अहिले तीनजना चर्चित हास्य कलाकारहरू रिहर्सल गरिरहँदाखेरि केही कलाकारहरू यहाँ प्रवेश गर्नको लागि आउँदै हुनुहुन्छ। उहाँहरू पनि आएर बस्नु। हाम्रो गाई जात्रा खास गरी कलाकारहरूको गाई जात्रा देखाइरहेका छौँ। चाहिँ पुजारी हाम्रो जस्तो मैले भने निरज नेपाल र देवीराम पराजुली चाहिँ नेपाली पुजारी। उहाँ चाहिँ स्पेसल मोदेश्वर भगवानको गुजराती पुजारी। भर्खर हामीले अलिअलि हिन्दीमा बोल्यौँ, तर नेपालीमा पनि छ। अनि ऊ चाहिँ गौतम बुद्ध। पहिला तपाईँहरू दुईजना बिचको चाहिँ एक्ट हेर्न सक्छौँ हामी? गाई जात्रा हेर्न सक्छौँ? होइन, उसको र मेरो छ। जस्तो म र उहाँ, त्यसपछि दाई, त्यसपछि हाम्रो मोदी आउनुहुन्छ। स्पेसल आज मोदी आउँदै हुनुहुन्छ। मोदेश्वर विशेष विमानबाट मोदी आउँदै हुनुहुन्छ। अनि मोदी गएपछि अनि उहाँ र अनि बुद्ध आउनुहुन्छ। तपाईँहरू बुद्ध र मेन भनेको चाहिँ दाईसँगै तपाईँहरू दुईजनाको पनि छ? दुईजनाको संवाद चाहिँ छैन। जस्तो अब एउटा सुनाइदिउँ, धेरै सबैलाई हामी आह्वान गर्छौँ। जसमा लाग्छ यो पालि राम्रो हुन्छ। मोदी गइसकेपछि उसले चाहिँ हेर यस्तै एउटा मोदी हाम्रो नेपालमा पनि भइदिएको भए भने भन्छ, मूर्ख मान्छे मोदी पो छैन त। खोला मोदी त छ नि, मोदी खोला पनि। खोलाबाट के गर्नु प्रभु, बाढी आएर बगाएर त्यस्तै खालको। यो पटक चाहिँ अघिल्ला वर्षहरूमा पनि दर्शकहरूले गाई जात्रा हेरे। यो वर्ष चाहिँ भिन्नता के पाउँछ तपाईँहरूबाट? अब हाम्रो प्रस्तुतिमा पुरै भिन्नता छ। मैले अघि भनिहालेँ, अत्यन्त तातो विषयवस्तुलाई हामीले समेटेका छौँ। अब अर्को एउटा कुरो, अहिले हामी भिरगुडी मण्डपमा गाई जात्रा गर्दैछौँ। त्यहाँ धेरै ठुलो एउटा हल नै हामीले बनाएका छौँ र साउन्ड सिस्टमदेखि लाइटिङदेखि लिएर सबै कुराको पनि छ। त्यो एउटा भेन्यू पनि फरक हुन्छ। मान्छेहरूलाई सधैँ एकाडेमीमा हेरिराखेको
निर्माणमा अलिक खुल्ला रूपमा पार्किङहरू पनि छ, त्यो पनि छ। र प्रस्तुति चाहिँ पोहोरको भन्दा फरक चाहिँ अब त्यही हो, कलाकार त त्यही नै हो, तर विषयवस्तु फरक छ। यसपालि नृत्यलाई बढी प्राथमिकता दिएका छौँ हामीले, त त्यस्तै नै हो। अब पोहोरको अवस्था संविधान सभाको निर्वाचन नभएको र संविधान नबनेको अवस्था थियो, अहिले संविधान सभाको निर्वाचन भएको छ, फेरि संविधान बनिन पनि ठेगान छैन। पक्कै पनि राजराम दाइ, अहिलेसम्मका गाई जात्राहरू हामीले कि पछिल्ला केही वर्ष त हेर्दै आयौँ कि राजनीतिले बढी प्राथमिकता पाउने गरेको, राजनीतिक नेताहरूले बढी प्राथमिकता पाउने गरेको, यो वर्ष राजनीतिले प्राथमिकता पाउँछ कि अरू कुनै विषयहरू पनि छन्? अब हुन त देशको जुनसुकै चिजको नि कुरा गर्ने हो भनेदेखि जुनसुकै चिज अन्तमा गएर ठोकिने राजनीतिमै ठोकिन्छ है। सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक जुनसुकै चिजको कुरा गर्ने गएर ठोकिने राजनीतिमै हो। त्यसले गर्दा राजनीति त अवश्य हुन्छ। अब यसबाहेक अब त्यो जस्तै गीतहरूको, नृत्यहरूमा यिनीहरूमा चाहिँ नि राजनीति पनि छैन, के पनि छैन, एउटा मनोरञ्जनको कार्यक्रम हुन्छ। अब कविता भनौँ, अब अरू प्यारोडी भनौँ, प्यारोडीहरूमा पनि सामाजिक व्यङ्ग यिनीहरू त भइ नै हाल्छन्। कहीँ न कहीँ राजनीति गन्ध चाहिँ त्यो नृत्यमा बाहेक, अब नृत्यमा पनि सायद प्यारोडी बनाउनु भएको छ भनेदेखि चाहिँ नि त्यसमा नि अलिअलि आइहाल्छ, प्यारोडी नै बनाउने हो भने, नभए अरू रेडिमेड गीतहरूमा चाहिँ नि त्यस्तो गन्ध नहोला भनेदेखि। यदि गाई जात्राबाट राजनीतिको जुन अहिले देखिरहेको छ नि संविधान सभा हलमा एक किसिमको गाई जात्रा नै हुन्छ, कहिलेकाहीँ त्यहाँ तपाईँहरूको भन्दा बढी पनि हुन्छ। अस्ति मोदी आए बेलामा त पुरै भरिएको थियो, त्यो कतिका सुरुवातको इन्कार पनि त्यही हाम्रो प्रशासनको कहिलेकाहीँ चाहिँ त्यो भवनै फ्लप हुन्छ, त्यहाँ सभासदहरू नै जाँदैनन्, त्यस्तो अवस्था छ। यो पटकको अवस्था त्यही संविधान सभा भवनको जस्तै होला कि अथवा राजनीति मिसाउँदाखेरि चाहिँ अलिक धेरै दर्शकहरू आउँछन्? के तपाईँलाई के लाग्छ, तपाईँहरूको रणनीति भन्छ नि दर्शकहरू ल्याउने रणनीति, राजनीति घोषाउँदा अथवा राजनीतिलाई अलग्याउँदा कतिको प्रभाव पर्छ, फरक पर्छ? हाम्रो अनुभवमा 20औं वर्षदेखि आएर अब अझ दाइहरूले त धेरै पहिलेदेखि गरे र म पनि अहिले पछिल्लो समयसम्म लाग्दाखेरिको अवस्थामा गाई जात्रामा चाहिँ अरू सामाजिक भन्दा पनि राजनीतिक नै व्यङ्ग्य बढी हाल्नुहोस्, नेतालाई गाली गर्नुपर्ने, दर्शकको चाहना ताली बजाउने होइन, श्रृङ्ग हुने जिउ त्यो अलिकति व्यङ्ग्य गरोस् भनोस् है भन्न चाहन्छन्। तपाईँ कुनै यति बेला अब राजनीतिको कुरा उठिहाल्यो, तपाईँ धेरै नेताहरूको व्यङ्ग्य पनि गर्नुहुन्छ, तीखो प्रहार पनि गर्नुहुन्छ होइन? कोही नेताको व्यङ्ग्य गरिदिनुहोस् न, गाई जात्रा गरिदिनुहोस् न। हाम्रा सबै नेताजीहरूको त गरेर नभए होला होइन, मोदी आइसकेपछिको मोदीको भ्रमण कस्तो लाग्यो भन्ने हिसाब पनि गरौँ नि त होइन। सबभन्दा पहिले रामचन्द्र पौडेलजी, अब मलाई त यस्तो लाग्यो कि हाम्रो मोदीजी चाहिँ त हावा बनेर चाहिँ आउनुभयो, ढिँडेर आयो मगर दुरुस्त आयो भन्ने जुन उखान छ, त्यो उखान अनुसार एक हिसाबले भन्दा हामीले सदा चाहिँ मधेश्वर भगवानै पर्ख जस्तो चाहिँ अनुभव गऱ्यौँ। सबैले टेबल ठोकेको चाहिँ हिसाबमा मैले पनि ठोकेको, अलि ख्याल गर्नेछु, 3 दिनसम्म हात सुन्नेर भइरहेको हो। देवीजी, तपाईँको रोल के छ? तपाईँलाई भोक लागेकै छैन? हामी अलि कुरा गर्दैछौँ, भोक लाग्यो भने यो कुराकानी पछि खाउँला, अहिले के छ? हुन्छ, होइन अब भोक लाग्ने टाइममा लाग्छ, अलिक पछि खाउँलाई। मेरो चाहिँ खास गरी यो गाई जात्रामा विशेष गरी पशुपतिनाथको महादेव दाई भन्नुभएको छ, त्यहाँको चाहिँ पूजा गर्न जाने पुजारीको रोल हो खास गरी, पूजाआजा गर्न जाने। अब त्यहाँ चाहिँ अलिकति सामाजिक विषयवस्तु नै छ मेरोमा चाहिँ, राजनीतिक विषयवस्तु म आइपुग्दाखेरिसम्म सुरुवात भएको। तपाईँ पुजारी बन्ने हुनुभयो? नेपाली पुजारी नेपाली पुजारी बनेर कसरी हँसाउनुहुन्छ त? अब नेपाली त्यहाँ हामीहरू देख्छौँ नि मन्दिरहरूमा जाँदाखेरि पुजारीहरूको हुन त उनीहरूले राम्रै कमाउँछन् आजकल, कम्तीमा नि 5-10 रुपियाँ अहिले भेटिराख्नु थाले होइन? तपाईँ पनि त्यही भएर होला हिस्टपुष्ट देख्नुहुन्छ। कसरी हँसाउनुहुन्छ पुजारी बनेर? पुजारी त टिका लाउने हो होइन, पुजारीको टिका लाउने त्यहाँको पुजारीको त अलग भइहाल्यो, हाम्रो यहाँ विषयवस्तु नै छुट्टै छ। जस्तै अब यहाँ कोमल ओली दिदीका चाहिँ कुराहरू निक्लेका छन्, अब यो सबै कुराहरू पछिभन्दा दर्शकहरू नआउनु होला यहाँ भनिहालियो भनेदेखि त्यही भावनाले बारम्बार हाम्रो कोमल ओली दिदीले चाहिँ पहिले शिवसँग रिलेटेड धेरै गीतहरू गाउनुभयो के। कोमल ओली गायिका होइन, उहाँ चाहिँ सञ्चारकर्मी पनि हुनुहुन्छ, खुब बिकाउ धेरै हँसाउने कार्यक्रमहरूमा कोमल ओलीलाई एउटा चाहिँ व्यङ्ग्यको पात्र बनाइन्छ नि, किन? एकदम राम्रो पनि हो, उहाँ जो मान्छे हाइलाइट छ जसको चर्चा छ त्यसको पनि बढी व्यङ्ग्य हुन्छ र उहाँ अलि फरक खालका प्रस्तुतिहरू पनि गर्नुहुन्छ, गीतहरू पनि उहाँका त्यस्तै खालका छन्।
होइन पहिला जान पाम शिव पनि छन्, त्यसरी शिवसँग रिलेटेड पनि छन् र हामी शिवसँगै सम्बन्धित कथावस्तु प्रस्तुत गरे हुनाले यो अलिकति प्रसङ्ग जोडिएको मात्रै हो। तपाईँ बुद्धको रोल गर्दै हुनुहुन्छ है? कस्तो रोल छ तपाईँको? बुद्धको कुनै एउटा तपाईँको रोलको कुनै एउटा भाग प्रस्तुत गर्न मिल्छ? अब बल्ल आफ्नो आइडेन्टिटी खोल्यो, आफू चाहिँ मोदी नआएर एउटा चाहिँ हिजो चाहिँ बुद्ध कहाँ जन्मेको, नेपालमा जन्मेको कि भारतमा जन्मेको, कुन भूगोल कहाँ के भन्ने थियो, मोदी आएपछि चाहिँ आफ्नो आइडेन्टिटी खोल्यो। अब चाहिँ बल्ल तपाईँको परिचय पनि मोदीले नै खुलाइदिनु पर्ने रहेछ है? परिचय अब चाहिँ हिजो चाहिँ अब एजुकेसनमा पनि चाहिँ तपाईँको चाहिँ मोदीजी भारतमा जन्मेको, के अरे गौतम बुद्धजी भारतमा जन्मेको भन्ने कुरा आयो होइन। आखिर मोदीले आएर चाहिँ भनिदिएपछि सबै नेपालका नेताहरू पनि त्यो कुरामा चाहिँ पछि लागे। त्यसले बुद्धवास बढी नेपाल भनेर त्यत्रो कार्यक्रम गर्यो, विश्व प्रसिद्ध कार्यक्रम भन्यो, त्यही पनि मोदी आएर चाहिँ त्यो इस्टाब्लिस गरिदिए। अब यो ट्रेनै त्यस्तो छ, नेपालले अहिले भन्नुभयो नि सारा कुरा राजाराम दाइले नै भन्नुभयो, जे कुरा मिल्दै जुल्दै जहाँ जान्छ लास्टमा गएर राजनीति नै ठोकिन्छ होइन। राजनीतिमै चाहिँ सबै कुरा जोडिएको हुनाले अब हामी नै दुविधा थियौँ होइन, के हो भन्ने कुरामा नेपाली जनता नै दुविधा थिए। अनि त्यस कारणले मोदीले आएर चाहिँ त्यहाँ चाहिँ सम्बोधन गर्ने क्रममा 10औँ चोटि चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको, नेपालको देश भनेपछि हामीले कति ठाउँमा त न्युजहरूले पनि दिए त्यही कुरालाई क्लिक गरी तपाईँहरूकै मिडियाले पनि दियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा आइडेन्टिटी पाइयो। अब आइडेन्टिटीलाई कसरी अगाडि बढाउने भन्ने कुरा छ। फेरि कस्तो भयो भने नि गौतम बुद्ध नेपालमा जन्मेको होइन यहाँ जन्मेको भन्ने भारतै हो कि, भारतका विभिन्न च्यानलहरूले बेला बेलामा अहिले पनि पर्छन् रे, हाम्रो यहाँ पनि छ। तिमीले त गौतम बुद्ध नेपालमा जन्मेको भन्यौ, तर तिम्रा सयौँ विद्यार्थीहरू अहिले पनि भारतमा जन्मेको पढिरहेछन्। सारा च्यानलहरूले बेला बेला उतै जन्मेको देख्छन्। यो चाहिँ किन भइरहेको छ भन्ने कुरा पनि छ। अनि त्यसमा अरू पनि छ। तर हामीलाई चाहिँ भारतले चाहिँ यो गलत सन्देश विश्वमा गएको छ, अरू देशलाई मतलब छैन होइन त्यो। तर भारतकै अति शक्तिशाली ताता जल्दा बल्दा चाहिँ प्राइम मिनिस्टर आएर भनिदिइसकेपछि त्यो एउटा राम्रो म्यासेज हो। त्यसको अर्थ मोदीले यहाँ जन्मे होइन भन्दैमा हामीले गौतम बुद्ध यो गाई जात्रामा त्यो पनि एउटा सन्देशमूलक गाई जात्रा बन्ने भयो। राजाराम दाइ, तपाईँ वर्षौँदेखि 10औँ 20औँ वर्षदेखि चाहिँ यो गाई जात्रा गर्दै हुनुहुन्छ। धेरै पुराना पुस्तादेखि अहिलेसम्मका पुस्ताले तपाईँलाई चिन्छन्। कतिको फरक पाउनु भएको छ गाई जात्रा मनाउने प्रचलनमा, परम्परामा, संस्कृतिमा? धेरै फरक भएको छ। जस्तो पञ्चायतकालमा हामीले हाँस्य व्यङ्ग्य प्रस्तुत गर्दाखेरि सेन्सर हुन्थ्यो, पहिला स्क्रिप्ट लगेर दिनु पर्थ्यो, स्क्रिप्ट सेन्सर हुन्थ्यो। स्क्रिप्ट सेन्सर भइसकेपछि अनि 5-6वटा आइटम सरकार सोमा सेलेक्ट हुन्थ्यो, राजा रानीहरू सवारी हुन्थ्यो। अनि त्यो प्रोग्रामलाई त्यो आइटम सेलेक्ट भइसकेपछि अनि रिहर्सल हुन्थ्यो। रिहर्सलमा नि 2-3 चोटि सेन्सर हुन्थ्यो। अनि त्यो सेन्सर भइसकेपछि अनि जब किङ सोमा पऱ्यो 10 मिनट 15 मिनट, अब किनभने सरकार सोमा जम्मा 1.5 घन्टा 90 मिनटको समय दिए हुन्थ्यो। त्यो पनि कस्तो गाडी आएर रोकेपछि जब राजाको खुट्टाले भैँमा टेकेर हिँड्न थालेपछि 90 मिनट काउन्ट हुन्छ है। त्यहाँ बिचमा अब फुल दिने, के गर्ने, स्वागत गर्ने, त्यो गर्ने गर्दाखेरि अनि प्रोग्राम चाहिँ लगभग 80 मिनट जतिको प्रोग्राममा अनि 5वटा आइटम गर्नु पर्थ्यो। त्यो बेलाको प्रहसन र अहिलेको हेर्दाखेरि वास्तवमा कलात्मक प्रस्तुति भनेको त्यो बेला हुन्थ्यो, किनभने त्यहाँ सेन्सर हुन्थ्यो, डाइरेक्ट आक्षेप लगाउन पाइँदैन थियो। तपाईँले कुनै चिज भन्नु छ भने घुमाएर भन्नु पर्थ्यो अनि कलात्मक एकदम आर्टिस्टिक हुन्थ्यो कि। अब अहिले डाइरेक्ट ठ्याङ ओली बामदेव प्रचण्ड बाबुरा सिधै भन्छौँ। त्यो बेला हामीले कहाँ त्यो नामै लिन पाउँदैनथ्यो। मैले एउटा मेरो कमिकमा यस्ता काम गर्नलाई त राजदूत सादूत बनाएर देश निकाला गरिदिउँ न भन्ने एउटा डायलग थियो मेरो। त्यो राजदूत बनाएर देश निकाला गरिदिउँ भनेलाई कतिचोटि सेन्सर भयो त्यो। यो देश निकाला भन्ने मिल्दैन, राजदूत भन्न मिल्दैन, बगैरा राजदूत सादूत हुन्थ्यो, राजदूत बगैरा भनेर मलाई त्यो एउटा शब्दमा त्यसरी सेन्सर हुन्थ्यो कि। भनेपछि अब अहिले कलात्मक चाहिँ त्यो बेला हुन्थ्यो। जस्तो अब हरिमन दाइले प्रदर्शन गर्दाखेरि 2007 साल भनेर एउटा कोट गरेको थियो, त्यहाँ अञ्चलाइस कार्यालयले 7 साल भन्न पाइँदैन भन्न त पऱ्यो। त्यो 7 साल नभनिकन मान्छेले बुझ्दैन भनेपछि उनीहरूले आर्टिस्टिक बनाएको थियो कि जेम्स बन्ड साहब। गाई जात्रामा पनि वाक स्वतन्त्रता थिएन भनेर बुझ्नु पऱ्यो होइन त्यति बेलामा? वाक स्वतन्त्रता थिएन नि, पञ्चायत व्यवस्थामा थिएन। तर जुन हाम्रो सत्यमोहन जोशीज्यू त्यो बेलाको प्रज्ञा भवनको सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले आँट गर्नुभयो। बोल्नै नपाउने, केही गर्न नपाउने देशमा वर्षको एकचोटि गाई जात्रा, त्यो त मान्छेले आफ्नो अभिव्यक्ति प्रकट गर्ने दिन हो नि, यो चाहिँ पब्लिकले नि हेर्नुपर्छ, राजाले नि हेर्नुपर्छ भनेर उहाँले आँट गरेर यो परम्परा सुरु भएको हो। त्यसो भए वास्तवमा वाक स्वतन्त्रताको हामीले प्रयोग चाहिँ अथवा वाक स्वतन्त्रताको जुन अधिकार हुन्छ नि
त्यसको लागि वकालत गर्ने एउटा राम्रो माध्यम चाहिँ गाई जात्रा बनाएर रहेछ है। धेरै एकदम, किनभने त्यो बेलाको गाई जात्राभन्दा अरू बेला पनि महजोडी हिट भएको किन? त्यो बेला पब्लिकको मनमा उकुस मुकुस भाषिस बोल्न नपाएछिस्, उनीहरूले घुमाउरो पाराले आर्टिस्टिक तरिकाले भनिदिन्थे, उनीहरूलाई त्यो आफैले आफ्नो मनको आफैले बोले जस्तो फिल हुन्थ्यो। लुकिकन चक्का सुनेर घरमा सुन्नुहुन्थ्यो श्रोता दर्शकहरूले। त्यो बेला त टेलिभिजन पनि थिएन भनेपछि मान्छेको एउटा अभिव्यक्ति दिने, त्यो अभिव्यक्ति सुन्ने माध्यम चाहिँ एउटा गाई जात्रा वर्ष। त्यति बेला तपाईँ आफैले भन्नुभयो कि राजनीति भन्दा ज्यादा सामाजिक विकृतिहरूमाथि व्यङ्ग्य हुने गर्दथे र राजनीतिलाई चाहिँ घुमाएर गर्ने र वाक स्वतन्त्रता जस्तो विकृतिहरू, राजनैतिक विकृतिहरूलाई पनि घुमाएर प्रस्तुत गर्नुपर्थ्यो। त्यति बेलाका सामाजिक विकृतिका केही तपाईँले धेरै गर्नुभयो, कुनै एउटा आफूलाई चाहिँ मन परेको भाग छ प्रस्तुत गर्न सकिने? राजनीतिक विकृति भनेको त्यो बेलामा मैले जिन्दगीमा हाँसी व्यङ्ग्यको सुरुवात गरेको मेरो पहिलो स्क्रिप्ट डेराको खोजीमा भन्ने थियो। त्यसमा चाहिँ म मन्त्री हुन्छु अनि एकजना मान्छे मन्त्री क्वार्टर पुल्छ भने डेरा खोल्न आउँछ अनि डेरा पाइन्छ भनेर सुन्न आउँछ, पाइन्छ। तर के भने मन्त्रीको आफ्नो सर्टेन रुल एन्ड रेगुलेसन छ, उसले भनेका चिज पुरा भयो भने दिन पाउने दिन्छ। जस्तो श्रीमती असाध्यै राम्रो भएको हुनुपर्ने, लोग्ने सगोर बाहिर सर भएर गइरहने, श्रीमती मात्रै घरमा बस्ने, यस्तो खालको परिवार हो भने म राजनीति दिन्छु भनेर त्यो एउटा के भने त्यो बेलाको मन्त्रीको क्यारेक्टरलाई त्यो अघि पछि त भन्न पाइँदैन थियो। त्यही बेलामा खुब हिट भएको थियो त्यो प्रोग्राम। एउटा मन्त्रीको क्वार्टर डेरा खोल्ने, मन्त्रीको क्यारेक्टर चल्काइएको थियो। अरू बेला त कहिले भन्ने हानिदिइहाल्थ्यो नि। ओके पनि तपाईँहरू अहिले टेलिभिजनको काँचबाट सुन्नुहुन्छ। राजराम दाईहरूको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ त्यो स्टेजबाट होइन आफ्नो चाहिँ कलाकारिता सुरुवात गर्नुभयो। टेलिभिजनहरू त्यति धेरै थिएन, नेपाल टेलिभिजन मात्रै थियो, त्यहाँ सबै अवसरहरू पाउने कुरा पनि भएन। तपाईँलाई के लाग्छ काँचमा र स्टेजमा पर्फर्मेन्स गर्दाखेरि कुन चाहिँ अप्ठ्यारो हो? स्टेज धेरै अप्ठ्यारो, एकदमै त्यो चाहिँ च्यालेन्जिङ हो स्टेज चाहिँ। किनभने स्टेजमा कट पनि हुँदैन, स्टेजमा चाहिँ रिपिट पनि हुँदैन, जे हुन्छ स्टेजमा लाइभ हुन्छ। अगाडि दर्शक छन्, त्यहीँ हाँस्ने नहाँस्ने, दर्शकले कुन रूपमा हेरिराखेको छ, रेस्पोन्स कस्तो छ, ती ठ्याक्कै अगाडि देखिन्छ। कहिलेकाहीँ चिप्लिन्छ होला नि तपाईँहरूले स्टेजमा चाहिँ रियल स्टेजमा प्रोग्राम गर्दै हुनुहुन्छ, कहिलेकाहीँ मैले देखिरहेको छु डायलगहरू घोकी पनि रहनु भएको छ, लेखी पनि रहनु भएको छ। कहिलेकाहीँ त मान्छे हो, त्यहाँ प्रेसर हुन्छ, दर्शकको प्रेसर हुन्छ, हँसाउन नसक्दाखेरि तपाईँहरू चाहिँ हँसाउन जानुभएको, उहाँहरू चाहिँ हाँस्नु भएन भने त्यो किसिमको प्रेसर पनि हुन्छ। त्यो अवस्थामा के गर्नुहुन्छ? अब अहिलेसम्म चाहिँ भगवान् कृपाले त्यस्तो भएको छैन होइन। तर जस्तो अब राजाराम दाईसँग पछिल्लो पटक दाई यसबाट आएपछि राजाराम दाई, म, हाम्रो निरज भाइ, सुदर्शन देवराम, हाम्रो शिवरी बैरागी दाई आउँदै हुन्छ, उहाँहरू मिलेर हामीले प्रदर्शन गरेका छौँ। त हामी चाहिँ के छ भने बिर्सेको कुरा दुईटाले थाहा पाउँछौँ, तर दर्शकले थाहा पाउँदैन। कति कुरा चाहिँ जस्तो एउटा कहिलेकाहीँ प्लटै हराउँछ, तर उहाँले नउठाइकन मैले भन्न नमिल्ने छ भनेदेखि अब मैले इसारा गर्छु होइन, अथवा त्यो कुरालाई मैले ल्याउन आँटेपछि नि सम्झिनुहुन्छ होइन, अनि उहाँले उठाइदिइहाल्नुहुन्छ दाइले। अथवा त्यसरी हामी अल्मलीको कुरा दर्शकलाई सकभर थाहा दिँदैन। र सबभन्दा ठुलो कुरो एउटा के भने कन्फिडेन्स जिन्दगीमा सबभन्दा राख्नुपर्छ। बिग्रियो त बिग्रियो, अब बिग्रियो भनेर चाहिँ हामी छोड्यौँ भने त गयो, यो बिग्रिनु अर्कोबाट घुमाउन सकिन्छ नि भनेर फेरि त्यसलाई गर्न सकिन्छ। सुरुमा त अब एकदमै गाह्रो हुन्थ्यो, तर अब अहिले चाहिँ त्यस्तो छैन। त्यहाँ मिस्टेक पनि भयङ्कर हुन्छ, भयो अब त्यो न समात्न मिल्छ न त्यसलाई रिटेक गर्न मिल्छ। अब म एउटा घटना, अब त्यो मैले मिडियामा भन्न मिल्दैन। एकचोटि पोखरामा हरिम भन्दै म तिनजनाको गाउँखाने कथा चलिरहेको थियो। त्यो बेला लास्टमा हरिले मलाई यस्तो जिस्काउने अनि हेरेर त्यो भन्छु भनेर होइन, स्टेजमा फ्यात्तै यस्तो नराम्रो वर्ड निस्क्यो मेरो मुखबाट, जिब्रो टोकिहाल्यो, हरिले जिब्रो टोक्यो है। के भन्नु त्यो सम्बन्ध मिल्दैन, के गर्दैन, गयो सिद्धियो। अनि त्यसपछि ग्रुप फोटो, अब त्यो अडियन्सहरू आउनुभयो, फोटोसोटो खिच्ने दुनियाँको। अनि त्यो मध्ये एउटा कसैले के भने एउटा केटी, अघि दाजुले कस्तो छाडा भल्नु भयो है भनेको। यस्तो पनि कहिलेकाहीँ डर लाग्दैन तपाईँहरूलाई? सधैँ ताली मात्रै आउँदैन, गाली पनि आउँछ। हामीले कति चाहिँ सोहरू देखेका छौँ जहाँ चाहिँ गोलबेडा पनि फ्याल्छन्, जुत्ता चप्पल पनि फ्याल्छन् होइन, के फ्याल्छन्। डर लाग्दैन कहिलेकाहीँ त्यस्तो भयो भने? होइन, त्यसमा डराउन पर्ने अवस्थै छैन। लडाइँमा जाँदाखेरि आफै मात्रै त हानिँदैन नि त, उधारो नि हान्न सक्छ होइन, तर बलले चाहिँ आफै हान्ने भनेर जाने हो।
र अब अहिले हामी यत्रो समय लागेर यत्रो दर्शकहरूले हामीलाई अपेक्षा गरेका छन्, मन पराएका छन्, त्यसको लागि टाइम लिने, त्यही भएर हामी अगाडिदेखि रिहर्सल गर्छौँ अनि हामी कतिजनालाई सुनाउँछौँ, घरमै पनि सुनाउँछौँ, घर परिवारमै पनि, एक आपसमा पनि। जस्तो योपालि हामीले 2टा स्क्रिप्ट लेखेर त्यसलाई छोडेर अनि फेरि यो लेखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यस्तो अवस्था नरहला। हामी यो पनि एउटा कलाकारिताको लडाइँ नै हो, धेरै ठुलो लडाइँ हो, धेरै नै ठुलो। अहिले हाम्रो नेपालमा अघि दाइले भने जस्तो जति पनि कलाकार हुनुहुन्छ म सम्मान गर्छु, तर फिल्म मात्रै खेल्ने, टेलिफिल्म मात्रै खेल्ने चाहिँ कलाकारमा चाहिँ त्यो पूर्ण कलाकारिता चाहिँ छैन र हामी पनि पूर्ण छैनौँ। स्टेजमा जब पब्लिकको अगाडि, दर्शकको अगाडि ठक्कै यसरी हेरेर जसले हँसाउँछ र जसले आफ्नो व्यक्ति त्यो देखाउँछ र आफ्नो त्यो भन्न खोजेको कुरा प्रस्तुति दिन्छ, ननिस्टप आँखे पे आँखे डालके बोल भन्छ नि, आँखामा हेरेर नि। सबैले काँचको पर्दामा तपाईँहरू जो अहिले स्टेजमा प्रोग्राम गर्न जाँदै हुनुहुन्छ गाई जात्राको एउटा आइडेन्टिटी बोक्नु भएको छ। तपाईँले भोक्लाए भन्नुहुन्छ होइन, उहाँले मुन्द्रे भन्नुहुन्छ, उहाँले अर्को भन्नुहुन्छ। आउनुहोस्, हाम्रा चाहिँ दर्शकहरू चाहिँ यो सभामा सभासद पनि आउँदै हुनुहुन्छ, मोदी साहब आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो गाई जात्रामा मोदीको भूमिका खेल्दै हुनुहुन्छ। यतापट्टि आउन सक्नुहुन्छ, यता बस्न सक्नुहुन्छ। भइहाल्छ। मोदी नि 17 वर्षपछि आएको थिएँ, म हिजो नि आएको थिएँ, आज नि आएँ। यो नेताहरू सधैँ ढिला गर्छन् होइन, नेताको उपमा जोडिने बित्तिकै ढिला हुनुको कारण के हो? हामीले ढिला बनाएको त हो नि, हामीले झौझुक्याउनु पर्यो नि, यसो चिमटे। तर मोदी त यस्तो टाइममा आयो कि उनीहरूले चाहिँ त्यस दिन आउने दिनको 10:55 यहाँ आइपुग्छन् भनेको ठ्याक्कै आइपुगे। त्यो दिन एयरपोर्ट सारा खाली गरिदिएको थियो, कसैलाई उड्न गर्न दिएको थिएन। हामीलाई भए 2 चक्कर घुमाइदिन्थ्यो आकाशमै। विशेष तयारी भएर चाहिँ छिटो। तपाईँले मोदीको भूमिका खेल्दै हुँदो रहेछ यो गाई जात्रामा। थोरै केही हाम्रा दर्शकहरूलाई देखाउन मिल्छ, क्लिप्स भन्छ नि, त्यो प्रोमो। जति देखाउनु पर्ने मोदीले देखाइदिइसके हजुर। उनको अलिकति अनुसरण गरेर हो कि जस्तो चाहिँ गरे हो, उनले भनेकै कुराहरू त्यहाँ चाहिँ रङ्गमञ्चमा प्रस्तुत गर्न खोजे हो। यो पनि दिने, त्यो पनि दिने, लिने कुरा छैन, दिने मात्र छ। र यहाँका अलि नराम्रो पक्षलाई सुधार्न खोज्ने किसिमले भन्ने हो। अब सबै कुरो भन्यो भने त कसले टिकट काटेर हेर्नु। बाबा प्रभु मैंने समझा दिया है, अब वैसा नहीं होगा। मैं पहाड़ की पानी और जवानी दोनों दिल्ली लेने आया हूँ। हस्, धन्यवाद। हजुर कि अब गाई जात्राको पनि आफ्नै परम्परा संस्कृतिहरू छ, तपाईँहरू आफ्नै हिसाबले गाई जात्रा मनाउँदै हुनुहुन्छ। अलिकति यो परम्परा र संस्कृतिलाई पनि जोड्नुपर्ने होइन? त्यो त अवश्य नै पर्छ। 2टा पाटो छ गाई जात्राको। एउटा चाहिँ गाई जात्राको दिन चाहिँ मरेको आत्माहरूलाई शान्तिका लागि झाँकीहरू निकाल्ने, एक हिसाबले भन्दाखेरि पितृहरूलाई सम्झिने पनि एउटा चलन छ। त्यो चाहिँ एउटा संस्कृति छ र व्यङ्ग्य गर्ने पनि एउटा संस्कृति नै हो। त्यस संस्कृति अन्तर्गत नै हामी अगाडि गरिरहेका हौँ र यसपालि हामीले पञ्चे बाजा पनि राखेका छौँ त्यही संस्कृति अन्तर्गतै। र अब यी मरेका आत्माहरूको शान्तिका लागि झाँकीहरू निक्लिन्छन्। जिउँदा तर मर्न लागेका आत्माहरू जति छन् तिनलाई व्यङ्ग्य गर्ने काम चाहिँ हामी गर्छौँ। खास गरी गाई जात्रामा नेताहरू केही व्यङ्ग्यहरू हुन्छ, केही व्यङ्ग्यहरू अलिक प्रस्तुत गर्न मिल्छ? अब हामीले अहिले दिने मोदेश्वरको चाहिँ करिब सबै भनि नै सक्यौँ होइन। हाम्रो लागि चाहिँ अलिक छुट्टै गाई जात्रा दिँदा पनि कुनै फरक पर्दैन हुन्छ। अब क्यारिकेचर गर्न चाहने भने यस्तो हुन्छ, आउँदैन आनन्द छ। मोदीसँग भेटपछि मैले त्यति गहिराइमा मोदीजीलाई चिने रोइनो छु। हाम्रो वैद्यजीहरूले विरोध गर्ने भन्दा कता एक हिसाबले तपाईँहरू गर्नुहोस् भन्ने हाम्रो रणनीति पनि थियो। हामी भित्र बाहिर केही भएको छ भने त्यो सन्देश बाहिर जान्छ र बाहिर त्यहाँ टायर बाल्ने अलिकति विरोध गर्ने भन्ने थियो। तर भित्र छिरेपछि हामी यति नतमस्त भयौँ, न बाबुरामजीले मलाई हेर्नुहुन्छ न मैले बाबुरामजीलाई हेर्दा यति ताली ठोकेछौँ, यति टेबल ठोकेछौँ। तपाईँ सभासदको भूमिका निर्वाह गर्नुहुन्छ काँचको पर्दामा। सभासदहरूलाई हेर्ने हो भने, संविधान सभा भवन हेर्ने हो भने सभासदहरू कमै जान्छन्, पुरै खाली हुन्छ सिट। त्यहाँको गाई जात्रा चाहिँ अलि फ्लप भएको हो, चल्न छोडेकै भन्नु पऱ्यो नि। अब हामीलाई पनि गर्न दिएनन्, उनीहरूले नि राम्रोसित गरेन। त्यो संविधान सभा भवन हामी कलाकारले गाई जात्रा प्रज्ञा भवन अथवा संविधान सभा, अहिलेको संविधान सभा भवन, त्यसमा गाई जात्रा गर्न पाउँथ्यौँ। उनीहरू 20-30 जना जान्छन्, मजाले घुरेर बस्छन्, उनीहरू नि गाई जात्रा राम्रोसित गर्न सकेनन्। हामीलाई
गर्न दिएनन् र हामी रिक्रुटमेन्टमा जानु पर्यो। तपाईँले सङ्केत गर्दै हुनुहुन्छ कि तपाईँहरूले आफ्नो चाहिँ सो गर्ने सो देखाउने ठाउँहरू प्राप्त गरिरहनु भएको छैन, त्यो अभाव छ, ठाउँको अभाव छ है। कलाकार धेरै भए हल थोरै छन्, त्यसरी बुझाउन अब के भनिहाल्नु। जितुजी के हो यो समस्या, के हो? अत्यन्त राम्रो अहिलेको जल्दोबल्दो हामी राजाराम दाई हामीले पनि कुरा गरिरहेका छौँ होइन। नेपाल जस्तो यत्रो ठुलो देशमा राजधानीमा एउटा गतिलो हल नहुनु थियो बिआइसिसी, अब त्यसलाई ओकटिदिएर बस्नुभयो। काम पनि 4 वर्षसम्म केही पनि भएन, हल पनि अगाडेर बसिदिनु भयो। उहाँहरूलाई सुरक्षा चाहिन्थ्यो, आखिर सिंहदरबारभित्र छिर्नु भएको भए राम्रो हुन्थ्यो। बरु सिंहदरबारमा 2टा भवन बनाएको भए हुन्थ्यो, त्यहाँ दिनमा लाखौँ पैसा आउँथ्यो, त्यत्रो धेरै ठुलो ठाउँ थियो। पछि अब विदेशबाट कोही कलाकारहरू आएर गर्दाखेरि पनि एउटा प्रोग्राम हुनसक्थ्यो, त्यो उखाडिदिनु भयो। यसमा साह्रै ठुलो दुःख मनाउँछ हामी कलाकारको। एउटा जम्मा प्रज्ञा भवन कमलादी छ, नाटक गर्ने र यस्तो कार्यक्रमहरू गर्नका लागि उपयुक्त हल, त्यो सबै हिसाबले सेन्टरले पार्किङका हिसाबले सबैले। अब त्यो पनि अब एउटा अर्को ग्रुपले गरेपछि अर्को ग्रुपले गर्न नपाउनु भए सबै कलाकारले गर्न पाउनुपर्छ। जस्तो नाचघर, फेरि नाचघर पनि छ, नाचघर पनि हाम्रै हल हो, तर नाचघरको के भइदियो भने व्यापारिक रूपमा बढी त्यो युज भयो। सबै पसलहरू सब छ, जाँदाखेरि पानी पऱ्यो भने डुङ्गा लिएर भित्र छिर्नुपर्छ। अनि ती पसलेका कर्मचारीका गाडी मोटरसाइकल राख्दा पार्किङ छैन। अनि जाँदाखेरि वान वे छ, एक मिस्टेक भयो भने त्यो मान्छे पुरा राउन्ड लगाएर फेरि आउनुपर्छ। त्यहीँबाट ओभरहेड छ, ठाउँ र हिसाबले पनि त्यो भयो। सभागृह अहिले सार्क सम्मेलनले गर्दाखेरि चाहिँ मेन्टेनेन्सको लागि चाहिँ दिएको छैन, त्यस कारण असाध्यै नै ठुलो समस्या छ यो। अब यो समस्या कसले बुझ्ने? र म चाहिँ यो कार्यक्रम मार्फत एउटै कुरा भन्न चाहन्छु हाम्रा आदरणीय सभासदहरू भयो, यो चाहिँ गाई जात्राको उपलक्ष्यमा, र यो हल चाहिँ छोड्ने बुद्धि पलाओस्। यो हल हाम्रो लागि मात्र होइन, देशलाई यति धेरै ठुलो चाहिँ आम्दानी हुन्छ, त्यति राम्रो हल छ। त्यहाँ बिहेका पार्टीदेखि लिएर गएर अनेक किसिमका प्रोग्रामहरू हुन्थे। त्यो नछोड्ने भने प्रज्ञा प्रतिष्ठान जस्तै एउटा हल बनाउने बुद्धि पलाओस् न। र राजाराम दाइ अहिले चाहिँ अलिकति गाई जात्रामा चाहिँ विकृति पनि भित्रियो, अलिकति छाडापन पनि छ भनिन्छ नि। मान्छे चाहिँ परिवार लिएर जान्छन् तपाईँहरूको सो हेर्नको लागि, अनि अलिकति लाज मानेर चाहिँ मुख लुकाउनु पर्ने अवस्था नै आउँछ भन्छन्। एकदमै हो, एकदमै हो। जुन अघि मैले भने जुन त्यो बेलाको कलात्मक अहिले चाहिँ अलिक भल्गारिटीमा बढी भएको छ। अब कतिपय कलाकार हुन्छ उहाँहरूलाई त्यो भल्गरको सहारा लिनै नपर्ने कलाकार हुनुहुन्छ, तर पनि किन हो त्यसैलाई समाउनुहुन्छ। अब यसले गर्दाखेरि अलिकति जुन पहिला 5-6 जना 6-7 जनाको परिवार, सबै परिवार आएर हेर्न आउने कार्यक्रम, अब अहिले पहिला होइन म हेरेर आउँछु भनेर 1 जना आउँछ है, त्यहाँबाट पनि दर्शक घट्यो, एउटा घरबाट 5-6 जना घट्यो। अनि अब त्यस्तै अलिकति भल्गर मन पराउने। यो भल्गर भने कस्तो भने हो, हेर्दाखेरि एकचोटि भएर हा हि एकचोटिलाई रमाइलो हुन्छ, तर त्यसले लङ लास्टिङ हुँदैन, त्यसले कलाकारको इज्जत बढाउँदैन। एउटा कलाकारले त्यस्तो गर्दा पनि सम्पूर्ण कलाकारलाई धक्का लाग्छ त्यस्तोले। फलान ठाउँमा गएर कार्यक्रम त भल्गर छ भनेर आउँदैन, एकजनाले गर्छ आरोप अरूलाई पनि लाग्छ। तर हामी एउटा यति विश्वास दिन्छौँ हाम्रो प्रवासनमा, अब म अरूको त भनिदिनु थाहा छैन, हाम्रो प्रवासनमा हामीले आजसम्म कति वर्षदेखि गर्दै आएको छौँ, आजसम्म एउटा पनि भल्गरको भाव पनि हामीले प्रस्तुत गरेका छैनौँ। तपाईँले सोधेको प्रश्न एकदम जायज हो। आजकल अनि कस्तो छ नि, म चाहिँ यसमा चाहिँ अलिकति हजुरहरूलाई पनि यसमा मिडियालाई पनि म चाहिँ जोस दिन्छु। किन भन्नु होला भने गायत्रा भल्गर भयो, गायत्रामा छाडा भयो, कलाकारले छाडा गरे के हेरेर जानु यस्तो छ भन्ने रिपोर्टिङहरू हुन्छन्, त्यो जायज हो। तर कसको छाडा, कसले छाडा गरेको त, त्यो कुरा चाहिँ प्रश्न होइन क्या। उसको राम्रो गर्ने पनि छाडामै गए, नराम्रो गर्ने पनि छाडामै गए। त्यस कारणले पत्रिकामा जसले छाडा गरेर उसैको हाइलाइट फोटो झ्याप छाप्यो भने त छाडा नबलेको त जाँदै छैन। अनि फेरि अब हाँसे मान्छे हँसायो, तर के भनेर हँसायो त? सबभन्दा ठुलो प्रश्न त त्यहाँनिर छ नि त। सब्जेक्ट के थियो, विषयवस्तु के थियो त? अब हँसायो सिद्धियो कि फलानाले यति हँसायो भन्छ, नाम किन लिनु होइन, तर उसले के भनेर हँसायो त? हाँस्दा त मान्छे त्यहाँ गएर लुगा यसो सारिदिँदा नि हाँस्ला, अथवा प्रस्तुति पनि हुन्छ। त्यस कारणले यो खालको प्रस्तुति थिए। यसमध्ये यसले यस्तोको सहारा लिएर यसरी प्रस्तुत गरौँ जुन चाहिँ दर्शकहरू त्यो चाहिँ छाडै हो। र यी ग्रुपले राम्रो गरे भने अनि नराम्रो गर्ने अलिक छाडा लिने मान्छेले होइन यार अब त छाडा नगर्नुपर्ने छ भन्ने हुन्छ। अनि छाडा नराख्नेहरूलाई पनि अलिकति प्रोत्साहन पनि हुन्छ नि, यही हाम्रो एउटा मूल्याङ्कन त भयो नि, त्यसैले राम्रो गर्नुपर्ने छ। यो गाई जात्राको जुन समय छ नि, यो चाहिँ हास्य कलाकारहरूको लागि एउटा ठुलो पर्व हो है। एकदमै हो। यो आर्थिक हिसाबले अथवा आफ्नो चाहिँ कलाकारिता देखाउने हिसाबले र अरू पक्षहरू पनि जोडिएका छन्। आर्थिक चाहिँ जति सोचिएको छ, जति बाहिर हल्ला छ त्यो होइन। धेरै दर्शकहरू भ्रममा छन् यसमा होइन। अब सबैले गएको छन्, कलाकार धेरै भएको हुनाले। तर कलाकारले गाई जात्राको उपलक्ष्यमा स्टेजमा गएर
प्रत्यक्ष रूपमा प्रस्तुति गर्न पाउनु चाहिँ एउटा ठुलो अवसर हो। अब हामी त जाँदाखेरि सधैँ हामी हाँसीव्यङ्ग्य गरिराखेका हुन्छौँ। बाहिर मेला महोत्सवमा छुट्टै दाई छुट्टै जानुहुन्छ, राजाराम दाई छुट्टै जानुहुन्छ, उहाँ दाई र म छुट्टै जान्छौँ, गएर प्रोग्राम त गरिराखेका हुन्छौँ। तर गाई जात्राले चाहिँ के वातावरण बनाइदियो भने सबै कलाकारहरूलाई एउटै स्टेजबाट प्रस्तुत गर्ने चाहिँ वातावरण बनाइदिएको छ। राजाराम दाई, तपाईँ अलि यो क्षेत्रमा पुरानै हुनुहुन्छ, धेरै कुराहरू यहाँलाई थाहा छ। कलाकारहरूमा पनि अलिकति एकअर्का प्रति रिस राख्ने, आरिस गर्ने, दुश्मनी साध्ने त्यो प्रवृत्ति देखिया छ है हाँस्य कलाकारहरूमा। हाँसेर चाहिँ कार्यक्रम गर्नुपर्ने, दर्शकलाई हँसाउनु पर्ने, हाँसेर जीवनयापन गर्नुपर्ने कलाकारहरू एकअर्का विरुद्ध रिस, आवेश यो अहिले देखिया छ है? देखिया छ। अन्त म पनि त्यो ग्रुपमा त्यसरी ऊ चाहिँ भएको छैन, हेरिहेरिमा सुनेको छु। कलाकारहरूको राजनीतिक रूपमा पनि हेर्छन् मानिसहरूले, हामी हेर्छन्। किनभने हामी कलाकार अझ त्यसमा पनि हाँसीव्यङ्ग्य कलाकार भनेको त अरूलाई व्यङ्ग्य गर्ने व्यक्ति, अरूले नराम्रो गर्यो भने त्यसलाई व्यङ्ग्य गर्ने मान्छे हामी। अनि हामी आफै अब उनीहरूले व्यङ्ग्य गर्ने पात्रको रूपमा त आफूलाई बनाउनु भएन नि, होइन? हामीले जब अरूलाई व्यङ्ग्य गर्छौँ भने हाम्रो बारेमा नि भन्नु हामी त यस्तो हुनुपर्छ, हामी त एउटा मोडलको रूपमा हुनु पऱ्यो नि। तर त्यो नभएर अब अनि विभिन्न बाहनामा एकले उसको रिस गर्ने, उसले उसको खुट्टा तान्ने, उसले उसको हैकमवादी चलाउने, डिक्टेटरसिप लिन खोज्ने, कसैलाई अरू मान्छे नगर्ने। एक दुईवटा चिजमा हिट भयो भने त्यो लङ लास्टिङ त हुँदैन नि। जसको पनि एउटा समय आउँछ, एक समय ऊ पनि पिकमा पुग्छ। तर पिकमा पुगेपछि त्यसको एउटा बाध्यता के त्यो तल पिँधमा आउनै पर्छ एक दिन। सगरमाथा टुप्पामा पुग्यो तर त्यो सँगै बस्न सक्दैन नि, उसले पृथ्वी तल आएर टेक्नै पर्छ। त्यो चिज बिर्सन हुँदैन। अहम, घमण्ड, म अहिले यत्रो हाइलाइटमा छु, मैले यति कमाएको छु, मैले यत्रो घुमेको छु, मैले भने चिज हुनुपर्छ, त्यस्तो घमण्ड यदि कसै कलाकारले गर्छ भनेदेखि त्यो उसको पतनको बाटो सुरु भयो। त्यो उसले एकदम सोच्नुपर्छ। सिम्पल, हामीले किन राजनीति गर्नु छ? आफ्नो धर्म गर्ने, कर्म गर्ने, आफ्नो कला देखाउने, बस। हामीले के राजनीति गर्छ? तपाईँहरू एउटै टेलिसिरियलमा काम गर्नुहुन्छ कलाकारहरू, एउटा तपाईँहरूको समूह छ। अरू टेलिसिरियलहरूमा पनि त्यस्तै अवस्था छ, तर उनीहरू बेग्ला बेग्लै सोहरू गरिरहेका छन्। यो आर्थिक कारण हो अथवा अरू कुनै कारण छन् एकअर्काप्रतिको चाहिँ त्यो हुन्छ नि? अब यस्तो छ, यसमा चाहिँ नि के छ भने अब धेरै जसो कलाकारहरूको आफ्नो एउटा टिम हुन्छ। धेरै ठुलो टिम बनायो भने आयोजकले बोलाउन सक्दैन। फेरि 6 घन्टा 8 घन्टा कार्यक्रम गर्ने कुरो नि भएन नि, होइन? 2.5 घन्टा प्रोग्रामलाई 50-60 जना 70 जना कलाकार राखेर टाइम दिन नि सकिने कुरो भएन। त्यही भएर अलिकति समूहगत हुनु पर्यो। अब यसमा फेरि के भयो जस्तो अहिले प्रायोरिटीमा सबभन्दा बढी हाम्रो जितुजीको आउँछ, किन उहाँ ओन म्यान सो गर्नुहुन्छ, होइन? मान्छेलाई आयोजकले के भने एकजनाले ल्याउनु, खानु, बसाउनु, एकजनाले सजिलो भयो, सस्तो भयो। त्यही ठाउँमा हामी 3-4 जना गयौँ भने त आयोजकलाई नि गाह्रो। एक त प्लेन फेरि महँगो हुन्छ, होइन? ट्रान्सपोर्टेसन भयो, इधर उधर लजिङ फुडिङ सबै चिज महँगो पर्छ। त्यसले मिनिमम खर्चमा उनीहरूले म्याक्सिमम इन्जोय गर्नु खोज्छ। भए कारण त्यो हो। त्यसैले 1 जना 2 जना सकभर 2 जनाभन्दा बढी प्राय हुँदैन प्रदर्शन। तर दर्शकहरूले चाहिँ सबै हाँस्य कलाकारहरूलाई एकै ठाउँमा देख्न पाउन् भने चाहिँ एउटा आकाङ्क्षा हुन्छ, उनीहरूको चाहना हुन्छ। त्यो चाहिँ अब आयोजकको हातमा जान्छ, आयोजकको पनि हातमा जान्छ। अनि फेरि अब सबैजना त्यही हो, लामो हुन्छ। अनि जस्तो जोडी समूह छ कि जस्तो हामीले यहाँ चाहिँ अर्को कलाकार किन राख्न सक्दैन भने जस्तो राजाराम दाई, मेरो, शिवरी बराई दाई, हाम्रो एउटा टिम छ, होइन? अनि हाम्रो टिमले एउटा प्रस्तुत गर्छ, अब दिपकजीको अर्को टिम छ, त्यो गर्दाखेरि हामीलाई प्रोग्राम पुग्छ क्या। अनि त्यो ठाउँमै नहुँदैन। अब 4 घन्टा प्रोग्राम 5 घन्टा गर्ने कुरा नि भएन। त्यस कारणले अब पहिले हाँस्य कलाकार कम थिए, त्यसमा सबैजना समेटिन्थ्यो। अब अहिले हाँस्य कलाकार एकदमै यति धेरै छन्, त्यस कारणले बाध्यताका साथ हामी चाहिँ छुट्टिनु पर्छ। के छ यो क्षेत्रमा भविष्य के छ अथवा यो क्षेत्रमा लाग्नुको मजा के छ? अब यही हो, अब सिनियर अब हाम्रो चाहिँ दाईहरूको देख्दा पनि उहाँहरूले चाहिँ त्यो चाहिँ प्रदर्शन कमिटीहरू गर्दा पनि त्यो सँगसँगै अब हामी पनि चाहिँ यही इस्टाब्लिसमेन्ट हुनकै निम्ति यही ढङ्गले अगाडि बढेका हौँ। अब यसमा जस्तै आज तपाईँहरूले आएर चाहिँ यति लङ टाइम इन्जोयमेन्टकै कुरा त हो, यति लङ टाइम गाई जात्रा विशेषको निम्ति यसरी घरमै आएर यसरी यो ढङ्गले तपाईँहरूले चाहिँ अब हामी दाईहरूको प्रस्तुति, इभन हाम्रो नै प्रस्तुति के छ भन्ने ढङ्गले बुझ्नुभयो, त्यो पनि हाम्रो लागि एउटा चाहिँ गर्वकै विषय हो। यस्तै विषयमा नै हामीले चाहिँ इन्जोय लिने र यसै गरी नै एउटा चाहिँ पोपुलारिटी कमाउने जाने हिसाबले नै यसमा चाहिँ न्यु कमरको रूपमा हामी आइरहेका छौँ। पक्कै पनि धेरै कलाकारहरू छन् यसरी हँसाउन सक्ने। हामीहरू कुनै गाउँमा जान्छौँ भने त्यहाँ 1-2 जना पात्रहरू चाहिँ हँसाउन, जसरी चाहिँ उहाँहरूले हँसाइरहनु भएको छ अहिले हाँस्य कलाकारहरूले स्थानीय स्तरमा कुराकानीको क्रममा
हँसाइरहेका हुन्छन् त्यहाँ पुग्दाखेरि। त्यस्ता पात्रहरू भेट्छौँ हामीले गाउँ अथवा कुनै ग्रामीण क्षेत्रमा जाउँ, कुनै स्थानहरूमा जाउँ भनेको कलाकारिताको कमी छैन, तर हामीले त्यहाँ छनौट गर्न चाहिँ अलिक कमजोरी भइरहेको छ राज्य स्तरबाट पनि, जो सिनियर कलाकारहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि। तपाईँलाई के लाग्छ कतिको गाह्रो छ यो कलाकारिता, खास गरी हाँस्य कलाकारिता क्षेत्रमा? एउटा मानिसहरूलाई हँसाउन नै गाह्रो विधा हो यो, यसमा आउन कति गाह्रो छ र आएर टिक्न कति गाह्रो छ? धेरै नै गाह्रो छ। अब प्राय मान्छेहरू के छन् भने अहिले यो हाँस्य टेलिफिल्मले गर्दाखेरि अब जो पनि अब हाँस्य कलाकार बन्नेमा छ अहिले, अब अङ्कलहरूलाई देखेर होइन छ। अहिले पछिको समयमा अब जिरो खोर्सानी तितो सत्य मेरी बासै जस्ता टेलिफिल्महरू आए, त्यो गर्दाखेरि पनि त्यो सिरियलले पनि धेरै हाँस्य कलाकारहरू जन्माएको हो। अब मलाई पनि अङ्कलले यो फिल्ममा ल्याउनु भएको हो। मेरो पाठ भनेको चाहिँ खास टेक्निकल लाइनमा हो, अनि पछि आएर फेरि मैले एउटा रोल डन्ना घुमाएर भन्ने उहाँ इन्सपेक्टर पाँडे भनेर अब अङ्कलले त्यो क्यारेक्टर बनाउनु भयो। अब मलाई सजिलो भयो। अब अहिले चाहिँ के छ भने त्यस्तरी नै अब विभिन्न च्यानलहरू पनि छ होइन, च्यानल मार्फत पनि अब नयाँ नयाँ आउने अब छन्। अब नयाँ नयाँ एजुकेसनका मान्छेहरू अब आइरहेछन्, यो फिल्ड अब राम्रै देखेर त आएका होलान्। उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब आउन त आउने, तर अब जुन पाए अब त्यस्तै क्यारेक्टरहरू गरेर अब जस्तो पाए त्यस्तै त्यो अब विषयवस्तुलाई लिएर गरेर चाहिँ होइन, अब सम्बन्धित एउटा चिजलाई गरेर होइन गरेर आउँदाखेरि चाहिँ फिल्ममा अब राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। राजाराम दाइ, यो फिल्ममा के छ? एउटा त नाम छ, दाम छ, अरू के छ? इज्जत छ। एउटा जहाँ गए पनि एउटा हाँस्य व्यङ्ग्य विधा भने कस्तो भने कुनै ठाउँमा हामी सुटिङको क्रममा गयौँ भनेदेखि हिरो हिरोइनलाई भन्दा बढी माया हामी हाँस्य कलाकारलाई गर्नुहुन्छ। मेरो घरमा आइदियोस्, मसँग बोलिदियोस्, म कहाँ आएर खाइदियोस्, त्यस्तो खालको व्यवहार अभिव्यक्ति दिनुहुन्छ हिरो हिरोइनलाई वास्तै गर्नुहुन्न उहाँहरूले भने त्यो एउटा माया पाउँछौँ हामीले हाँस्य कलाकारले जहाँ गए पनि। अनि अब भनौँ कुनै ठाउँमा हामी सरकारी अफिसमै कतै कुनै काम विशेषले गयौँ भने पनि सगोर हामीले सबभन्दा पहिले प्राथमिकता दिएर हाम्रो काम ठ्याक्टुक्क सिध्याइदिनुहुन्छ। उहाँहरूले हामीलाई सगोर दुःख दिन चाहनुहुन्न, बुझ्नुहुन्छ है हामी बिजी छौँ, यिनीहरूलाई किन अल्झाएर राख्नु भने हाम्रो काम ठ्याक्टुक गरिदिनुहुन्छ भने जहाँ गए नि एउटा इज्जतको नजरले। हाँस्य कलाकार हुनुको केही फाइदाहरू पनि छन्, केही चाहिँ हाँस्य कलाकार भइसकेपछिका एउटा चाहिँ समस्याहरू पनि हुन्छ नि, जस्तो कुनै पार्टी समारोहहरूमा अथवा कोही पब्लिक भेट्दाखेरि हँसाइदिन्न भनिहाल्छ। ल खाएर फिट्टो भए हुन्छ, आफू गाडी चलाएर जानुपर्छ, मोटरसाइकल चलाउनु त खानु नि भएन, सार्वजनिक ठाउँमा सबैको बिचमा बसेर खाना नि राम्रो होइन, सहीसँग नखान राम्रो, खाए नि आफू अलि रिजर्भमा बसेर सेफ्टी ठाउँमा बसेर खानु ठिक। ओ आयो ओ सभास खै एकछिन हँसाउनु मुला पार्टीमा पैसा दिएर छोरी मान्छेमा खाम दिने गएको छ, पैसा दिएर भजाउनु गएको छ। कहिलेकाहीँ चाहिँ आफूलाई पनि मजै आउँदो हो होइन, कहिलेकाहीँ त्यहाँ पनि आफूलाई चिनेका छन्, आफूलाई चाहिँ एउटा हाँस्य कलाकारको रूपमा स्थापित गरेका छन्, एउटा मजै हुन्छ। कहिलेकाहीँ चाहिँ अलि इरिटेसन भन्छ नि त्यो हुन्छ। हो त्यो मजा त यसै हुन्छ, सबैले चिनेका छन् ठिकै हो, तर त्यो ठाउँ होइन नि त, बिना ठाउँमा हामीलाई युज गर्न त खोज्नु भएन नि। यो चाहिँ त्यस्ता दर्शकहरूको लागि उहाँहरूले चाहिँ हामीले उहाँलाई माया गर्छौँ, उहाँहरूकै कारणले हामी यतिसम्म भएको हौँ, तर ठाउँको ठाउँ ए भके भनेर देवीरामलाई कहीँ ठाउँमा भके है भोग्ला नाउँबाट परिचित हो, त्यो पनि ठिक छ। खै हँसाउनु मलाई के हो तिमी त भनेको छ, ऊ चाहिँ फिट्टो खाएको छ, आफूले चाहिँ त्यो खाना पनि पाएन, लाइनमा छु पहिला खाना खानु, पहिला हँसाएर जान अरे यस्तो हो। देवीरामजी, तपाईँलाई चाहिँ अलिकति तपाईँको सिरियलमा भोक लाग्यो भन्ने क्यारेक्टर भएको हिसाबले पनि मान्छेहरूले भोक लाग्यो भन्लान्, खाना चाहिँ कतिजनाले दिन्छन् भनेको ती भन्नेहरूमध्ये खाना पनि दिन्छन् कि भोक लाग्यो मात्रै भन्छन्? होइन भन्ने उहाँहरूले भोक लाग्यो भनेर त जिस्किनुहुन्छ प्रायः जसो। अब खाने चिज भने चाहिँ दिनुभएको छैन भनौँ न, त्यसरी दिनुभएको छैन, तर मलाई चाहिँ माया नै बढी चाहिँ दिनुभएको छ। सबैभन्दा सन्तुष्ट चाहिँ एउटा प्रसङ्गवश कुरा आइहाल्यो। अब भोक लाग्यो भन्ने क्यारेक्टर अलिकति हिट भएको बेलामा दाई झापाको सुरुङ्गामा जानुभएको थियो, प्रोग्राममा जानुभएको थियो सिङ्गल, अनि उहाँ आएर उहाँलाई मलाई चाहिँ तँलाई फलान ठाउँबाट प्रोग्रामबाट चाहिँ एउटा गिफ्ट पठाइदिएको छ भन्नुभयो। अनि के गिफ्ट पठाइदिएर छ भनेर भने, त आइज नि खेर हेरौँला भनेर भन्नुभयो। प्याकिङ गरेर राम्रोसँग
पठाइदिनु भएको रहेछ अनि गएर दाइ भाइ मिलेर हेऱ्यौँ खोलेर हेरेको चट्टो लाएर दाल मोठ चिउरा प्याकिङ गरेर पठाइदिनु भएको अनि त्यो हामी दाजुभाइ मिलेरै खायौँ खाना चाहिँ भोग्ला क्यारेक्टरलाई चाहिँ उनीहरूले रमाइलो गरेका तिमीलाई भोग्लाइ बस्छ खाऊ है भनेर दिएका तपाईँको अहिले कानमा मुन्द्रा छैन बरु मेरै मैले लगाइरहेको छु मुन्द्रा होइन साह्रै राम्रो अलि तपाईँलाई चाहिँ सिरियलमा हेर्दाखेरि चाहिँ अलि आवारा होइन अहिले त गुन्डागर्दी भन्न हुँदैन फेरि पुलिसले आएर समाएर लैजाला तपाईँलाई पनि मुन्द्रा लगाएको यसले चाहिँ कतिको असर पार्छ समाजले हेर्ने दृष्टिकोणमा अब त्यो क्यारेक्टर हो एउटा होइन फेरि क्यारेक्टर पनि गुन्डैको समाजमा भएकै क्यारेक्टर तर त्यसमध्ये पनि अब धेरै गुन्डा गर्ने ऊ गर्ने म नेताको छोरो यसरी पास गरायो भने त्यसले अरूलाई नै हानि पुर्याएको होइन आफू नि केही गर्दैन आफूलाई हानि पुर्याएको छ नि त्यो क्यारेक्टरले त्यो खालको छ त्यति धेरै नेगेटिभ नि होइन पोजिटिभ पनि बिचको क्यारेक्टर मैले गरेको छु त्यसले गर्दाखेरि मान्छेहरू तर अब उही अघि हाम्रो शिवर दाइले भने जस्तो क्यारेक्टर मुन्द्रेको गरेको अलिक फटाइ गर्ने बाउसँग ठुलो बाउसँग ठाठाडै बोल्ने मामासँग त्यो व्यवहारले गर्दा दर्शकले नि त्यसैले हेर्दैन ओ मुन्द्रे के छ सर भन्छन् त्यो चाहिँ किनभने म मुन्द्रेको रोल गरेको छु त्यही भएर उहाँहरूले त्यही संवादले बोल्ने हुन्छ हे मुन्द्रे डाका भनेर के छ मुन्द्रे डाका भनेर ढाक्का नि हिर्काउँछन् हेर्दाखेरि अनि कहिले त रिस पनि उठ्छ नि मान्छे हो तर यसो विचार गर्दाखेरि होइन यो त मलाई त माया गरे भने किनभने मलाई त मन पराएर मैले गरेको अभिनय मन पराएको जस्तो मलाई लाग्छ र म चाहिँ बाहिर त्यति मुन्द्रा सुन्द्रा लाएर त्यसरी हिँड्दिनँ धेरै मान्छेले सोच्दा रहेछन् जेरे खोर्सानीमा जुन गेटअपमा हिँड्छ जित नेपाल त्यस्तै हुन्छ बाहिर पनि भन्छन् तर म बाहिर त्यसो गरेर गर्दिनँ त्यो एउटा क्यारेक्टर हो मान्छेले त्यो टाइपले चाहिँ सोच्नु हुँदो रहेछ अब दाइलाई मुन्द्रेको हिसाब किताबले सोच्नुहुन्छ मलाई चाहिँ भोग लाग्यो भने ठ्याक्कै त्यस्तो नै भोगलायो त मलाई गर्दिनु भोगलायो त ह्यान्डसम पो रहेछ है आमा अर्कै पो रहेछ त खतरा लुगा लाएर हिँड्दो रहेछ हिँड्छ नि क्यारेक्टर हो नि हामी हेरौँ बाहिरका यी भारतका कलाकारहरूलाई हेरौँ न कस्ता रोल गरेका कलाकारहरूलाई हामीले वास्तविक रूपमा देखाउनु सायद चिन्दैन होला होइन त्यो नै पात्र त खडा गर्ने हो नि त हामीले त एक किसिम कल्पना नै प्रस्तुत गर्ने हो फिल्म टेलिफिल्म भन्ने चिज त एउटा कथा हो एउटा कथाकारले लेखेको पात्र हो नि त्यो त होइन पक्कै पनि अब भारतको उदाहरण यहाँले पनि दिइहाल्नुभयो भारतमा अलि बढी व्यावसायिक बनेको यो क्षेत्र अहिले चाहिँ अलि बढी प्रसिद्ध पनि बनेको छ विभिन्न कार्यक्रमहरू हामी हेर्न सक्छौँ त्यत्तिकै ट्यालेन्ट भएका कलाकारहरू नेपालमा पनि छन् हुन त व्यावसायिक भएको छ त्यही पनि त्यो हदसम्म अलि पुग्न सकेको छैन भने चाहिँ केही अवरोधहरू छन् त्यस्ता कारणहरू छन् अथवा हाम्रो बजार सानो भएको हो बजार पनि एक सानो त्यो आफ्नो ठाउँमा अनि यही अहिले लोड सेडिङको सबैभन्दा ठुलो समस्या जब मान्छे घरमा जान्छ ठ्याक्क टिभी खोलेर मनोरञ्जन लिन चाहन्छ नि खोल्दा टिभी नै खोलिँदैन भने त कसरी लिन चाहन्छ अनि अब सिरियल र हास्य कार्यक्रमहरू निर्माण गर्ने जुन निर्माताहरू छन् तिनले पनि पर्याप्त रूपमा स्पोन्सर पाउँदैन अब स्पोन्सर दिनेले पनि जो देख्दैन कहिले हेर्दैन घरमा बत्ती पनि छैन कुनै पैसा खर्च गरेर दिन्छ त्यसले गर्दाखेरि सबैभन्दा ठुलो समस्या हाम्रो लोड सेडिङको समस्या हो हामीलाई र अर्को अलि व्यावसायिक छैन जस्तो अहिले म अस्ति भर्खरै तेरिया मगरसँग अस्ट्रेलियामा प्रोग्राम गर्न गएँ तेरिया मगरको आमा र छोरी दुईजना हामी यतैबाट सँगै गयौँ तर जिटिभीबाट उताबाट उसको चाहिँ एउटा म्यानेजर आयो ऊ म्यानेजरसँग मजाले बसेर गफसफ गरेँ अब उनी यति प्रोफेसनल थिए तेरिया मगरले के खाइ कसो गरी सबै हेर्ने तेरिया मगरलाई स्टेजमा लगेर कसैलाई अब त्यहाँ झगडा पनि पर्यो अब हामीलाई पनि तेरियासँग फोटो खिच्नु पनि दिँदैन यार भित्र लगाएर आएको छ भनेर भन्छ नै भन्छ टक्क बसेको छ तेरियालाई मेकअप गराएको छ टक्क ल्यापटपमा चट्ट गीत उसले चाहिँ डाउनलोड गराएको छ सट्ट छ तेरिया तिमी यो नाच्छौ आउँछौ फेरि त्यसपछि यो नाच्छौ तिम्रो इन्ट्री यसरी हुन्छ ठक्क भनेको छ अनि उता जान्छ उसैले क्यासेट बजाउँछ ठक्क गर्छ ट्याक्क सिध्यो तेरियालाई गाडीमा लिएर हिँडेको त्यहाँ मान्छेहरू सबैजना छक्क परेको नि त्यति व्यावसायिक छन् उनीहरू स्टार पनि बनाउँछन् अनि त्यसबाट फाइदा पनि लिन्छन् हाम्रा मतलब छैन तोरीका भागमा होइन गुन्द्रेका भागमा कलाकार मतलब छैन र हाम्रो एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी नै छैन मेरो कम्पनी खोइ त जति पनि भएको छ अहिले त मैले नै मलाई बोलाएका छन् मान्छेहरूले मसँग सम्पर्क गरेका छन् तर मेरो मार्केटिङ खोइ त होइन जितु नेपाल यस्तो खालको कलाकार यो ल यस्तो प्रोग्राम छ यो छ यसले यसो गर्छ यति हँसाउँछ यस्तो गर्छ भन्ने एउटा कम्पनी खोइ त इन्डियातिर त्यस्तो हुँदो रहेछ मैले जस्तो राजु श्रीवास्तवहरूसँग पनि प्रोग्राम गरेँ इन्डियाका अरू एक दुईजना सिङ्गरहरूसँग पनि मैले हङकङतिर प्रोग्राम गर्ने अवसर पाएँ प्रशान्त तामाङहरू भए उनीहरूले भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ सबैको कम्पनी छ उनीहरू कोही पनि एक्लै कहिल्यै कसैलाई डिल गर्दैनन् जे गर्छ कम्पनीले गर्छ अझै बढी व्यावसायिक हुन आवश्यक छ राजराम दाइ जस्तो सबै हाँस्य कलाकारहरू अहिले काठमाडौँमै केन्द्रित छन् गाई जात्रा आएको छ हाँस्न मन त काठमाडौँ बाहिरका आम दर्शकहरूलाई तपाईँका
होइन प्रशंसकहरूलाई पनि लाग्दो हो नि काठमाडौँ बाहिर पनि ठुलो संसार छ ठुला सहरहरू निर्माण भएका छन् पोखरा विराटनगर होइन ठुलो क्षेत्रहरू निर्माण भएको छ किन तपाईँहरू काठमाडौँमै केन्द्रित हुनुहुन्छ अब किनभने अब जस्तो मलाई बोला म एक्लै गएर कार्यक्रम हुँदैन सबभन्दा पहिले ठुलो कुरो आयोजक चाहियो आयोजकले बोलाएर कलाकार जाने हो होइन पहिलो कुरो त्यसरी एप्रोच आएको छैन आयोजकबाट नत्र हामी त मेचिटो मागेर जान हामी त एकदम रेडी छौँ भोलि जाने पनि ल तर आयोजक छैन अब आयोजक गर्नलाई स्पोन्सर चाहियो स्पोन्सर खोज्न टाइम लाग्यो होइन फेरि एउटा वर्षाको मौसम मान्छेहरू अब यो भदौको साउन भदौ उडेको त्यो चरा खस्छ भन्छ तराईतिर सम्भव छैन अहिले त्यति मान्छेले दर्शकलाई सकसै हुन्छ त्यो कारणले नि होला यो महिनामा यस्तो महिनामा चाहिँ बाहिर भ्यालीभन्दा बाहिर त्यति हुँदैन अब जस्तो अस्ति हामी पोखरा गयौँ पोखरामै उकुस मुकुस छ त्यो दिपेन्द्र सभागृहमा त्यहाँ अब फ्यान पनि छैन एसी पनि छैन यस्तो विभत्स त्यहाँ रहेछ त्यो हल त्यो पोखरा त्यस्तो राम्रो सहरको त्यस्तो राम्रो हल त्यो नगरपालिकाले बतास कम्पनीलाई टेन्डरमा लिजमा दिएछ उसले लिजमा पाउने बित्तिकै एउटाले मुद्दा हाल्दैछ अहिले त्यो भवन न नगरपालिकाको न बतास कम्पनीको लावारिस 150वटा सिट त हाम्रो यो महजात्रा देखाउन गएपछि बनाएको टोयलेट नगरपालिकालाई भन्न लगाएर त्यो पुरा एक ट्याङ्कर पानी लाग्यो सेफ्टी ट्याङ्कर के पनि छैन त्यो तर जस्तो काठमाडौँ दाइले भन्नुभयो नि पोखराको त्यति सुन्दर ठाउँको त्यस्तो छ अनि बाहिर सबैले हेर्न चाहेका छन् त्यतिजीले मेरो बासे गायत्रा काठमाडौँ बाहिर यति चाहेका छन् त कसैले आँट गरेर लान सक्दैन किनभने ग्रुप ठुलो छ सबैजना जाँदा पो रमाइलो हुन्छ त म छुट्टै गएर हुँदैन झन् 30 देखि 40 जनाको रेन्जमा चाहिँ हाम्रो चाहिँ काम गर्ने साउन्ड सिस्टम लाइटिङका अनि अरू सबै टेक्निकल गरेर हामी कलाकार गर्दा हुन्छौँ तिनीलाई लानु पर्यो राख्नु पर्यो खुवाउनु पर्यो गर्नु पर्यो त्यो अनुसारको स्पोन्सर छैन र हल छैन सबभन्दा ठुलो कुरो 2000 सम्म मात्र अट्नी व्यवस्थित हल भइदियो भने नि मान्छेले टिकट बेच्छ आएर सुरक्षित साथ बसेर कार्यक्रम हेर्न पाउँछ अब खुल्ला गर्ने कुरा आएन टिकट राख्नै पर्यो अब हल त्यति राम्रो छैन हेर्नुहोस् त त्यस कारणले अलिक गाह्रै छ तैपनि हामी पोखरा विराटनगर भैरवासम्म पुगेर गरेका छौँ कोही सङ्घ संस्थाहरूले क्लबहरूले बोलाउन चाहन्छन् भने हामी एनी टाइम तयार छौँ पक्कै पनि र दर्शकहरू आज हामीले कुरा गरिरहेका छौँ गाईजात्रा विशेष र गाईजात्रा विशेषमा गाईजात्रा देखाउने यहाँहरूलाई गाईजात्रा देखाउने प्रसिद्ध चर्चित कलाकारहरूसँग बसेर कुरा गरिरहेका छौँ र यो हाम्रो बसाइ चाहिँ हाम्रा आदरणीय दाइ राजराम पौडेलको निवास पनि हो यही निवासमा उहाँहरूको रिहर्सल चलिरहेको छ र यहाँबाट केही बेर उहाँहरू गाईजात्रा देखाउनको लागि जाँदै हुनुहुन्छ र म पनि गाईजात्रा हेर्न जाँदैछु मेरो परिवारको साथमा र तपाईँहरू पनि गाईजात्रा हेर्नुहोस् यसले गर्दा हाम्रा नेपाली कलाकारहरू जो क्षमतामा अब्बल छन् र हँसाउन सक्छन् हामीहरूलाई हँसाइरहनु भएको छ उहाँहरूले र यसरी हेर्न जाँदा हाँस्नु हाम्रो लागि पनि स्वास्थ्यको लागि फाइदाजनक छ र यति भन्दै हामी अब बिट मार्ने तर्खरमा छौँ यहाँहरूलाई के भन्नु छ आज राजाराम दाईको घरमै आएर यति लामो हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो र गाईजात्रालाई सँगसँगै हामीलाई पनि यति माया गर्नुभयो हामी एकदमै धन्यवाद दिन चाहन्छौँ न्युज 24 परिवारलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र हामी आह्वान गर्न चाहन्छौँ यसपालि हामीले अलिकति ठाउँ परिवर्तन गरेका छौँ भिरकुटी मण्डपमा छौँ तर व्यवस्थित रूपमा अत्यन्त सभ्य गाईजात्रा हामी देखाउँछौँ कृपया आउनुहोस् अहिले हजुरले भनेको जस्तो आफ्नो स्वास्थ्यको लागि राम्रो हो वर्षभरि घटेका घटनालाई हामीले गाईजात्रामा प्रस्तुत गर्छौँ यो एउटा परम्परा हो त्यसैले नहेर्दाखेरि खुल्दुली लागिरहन सक्छ एउटा मेरो विशेष अनुरोध चाहिँ हाम्रो यो सरकारको तर्फबाट जुन अघि शिवहरी बैरागीजीले नि भन्नुभयो सकभर जति सक्दो चाँडो यो राजधानीमा मात्रै नभएर देशका विभिन्न ठुला सहरहरूमा कम्तीमा एउटा 1500 अट्ने एउटा प्रेक्षालय प्रत्येक ठाउँ बनाउनै पर्छ यो हामी सायद गाईजात्रा सिद्धिएको भोलिपल्टै हामी यो सरकारका विभिन्न निकायमा दबाब दिन आउँछौँ पक्कै पनि र यसरी दर्शकहरू गाईजात्राको यो श्रृङ्खला इस्वफ डेमा हामी निरन्तर देखाउनेछौँ हामी निरन्तर न्युजमा छौँ नमस्कार